नमस्ते, स्वागत गर्दछु म रिचर्ड केटीबाट आजको यो नयाँ भिडियोमा। आज मैले यस्तो व्यक्तिको जीवन कथा लिएर आएको छु जसलाई शताब्दी पुरुष सत्यमोहन जोशी भनिन्छ। आउ सुरु गरौँ उनको जीवन कथा। उनी नेपाली भाषा साहित्यका विश्रान्त साधक तथा नेपाली भाषा साहित्यका वरिष्ठ व्यक्तित्व हुन्। उनले भाषा साहित्य संस्कृति र कलातिर विशिष्ट योगदान दिएका छन्। उनी काठमाडौँ सहरको बकुम बहालमा विक्रम सङ्गर 1977 वैशाख 30 गते जन्मिएका थिए। जोशीको बाल्यकाल र शिक्षा दीक्षा निकै उत्तर चढाइयुक्त रह्यो। उनी 5 वर्षको उमेरसम्म आइपुग्दाखेरि पनि उनको बोली फुटेको थिएन। उनी 5 वर्षको उमेरसम्म आइपुग्दाखेरि पनि बोली नफुटेको कारणले उनको बुबा आमा धेरै चिन्तित हुनुहुन्थ्यो। 7 वर्षको उमेरदेखि उनको पढाइ सुरु भएको थियो। उनले दरबार हाई स्कुलबाट म्याट्रिक परीक्षा उत्तीर्ण गरेका थिए। काठमाडौँको त्रिचन्द्र कलेजबाट विक्रम सङ्गत 1998 आइए उत्तीर्ण गरेपछि स्थानीय तहमा भर्ना भए, तर परिवारको जीविकाका कारण बिचमा पढाइ छाडेर जागिरतिर लाग्न बाध्य भएका थिए। त्यति बेलै उनले साहित्य लेखनको प्रारम्भ गरेका थिए। उनको विक्रम सङ्गत 2001 औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डाबाट उनको जागिर जीवनको सुरुवात भएको थियो। यसरी नै उनको जागिर जीवन सुरुवात भएको थियो। कलेज पढ्न थालेपछि उनले संस्कृति साहित्यबाट प्रभावित भई छन्दमा कविता लेख्न थालेका थिए। त्यति बेलै लक्ष्मीप्रसाद देवकोटा र माधवप्रसाद घिमिरेको सङ्गतमा पुगेका उनले कविदयबाटै कविता लेख्ने प्रेरणा पाएका थिए। उनी जागिरमै रहँदा लोक संस्कृतिमा प्रभावित भई विक्रम सङ्गत 2014 हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन गरेका थिए। उनले भाषा र नाटक, कविता, कथा, निबन्ध जस्ता साहित्यिक विधाका करिब 3 दर्जन जति कृतिहरू रचना गरेका छन्। उनका नेपाल भाषाका विभिन्न विषयमा विधा क्षेत्रसँग सम्बन्धित करिब 4 दर्जन जति रचना प्रकाश गरिसकेका छन्। उनी नेपाली भाषा एकाडेमीको स्थापना र नेपाली साहित्यिक कला र संस्कृति जोगाउन क्रियाशील देखिन्छन्। उनी प्रज्ञा प्रतिष्ठानमा रहँदा गाईजात्र महोत्सवको प्रवर्धन गरेका थिए। गाईजात्र महोत्सव रोक्नका लागि दरबारबाट आएको दबाबलाई उनले ठाडै अस्वीकार गरी कार्यक्रम जनतामाझ जनप्रिय रहेकोले बन्द गर्न सकिन्न भनी जवाफ फर्काइदिएका थिए। उनले प्रज्ञा प्रतिष्ठानमा सदस्य सचिव रहँदा नेपाली भाषाका साथै शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, मैथिली, लेप्चा, थारू, दनुवार, नेवार, चेमाङ, राजवंशी लगायत भाषाको अध्ययन गरी अनुसन्धान गरेका थिए। यिनै 14 भाषामा पर्यावाचिक कोष निर्माणको कार्य समय सम्पन्न भएको थियो। सत्यमोहन जोशीले नेपालका प्राचीन मुद्राको खोज अनुसन्धान गरी नेपाली राष्ट्रिय मुद्राहरूको नाम ग्रन्थ पनि लेखेका छन्। उनकै अध्ययनका आधारमा राजा जयप्रकाश मल्लका पालामा सबैभन्दा सानो सिक्का प्रचलन रहेको भन्ने देखिन्छ। उक्त सिक्का संसारकै सबैभन्दा सानो सिक्का भनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि समेत गरिएको छ। उनी चिनमा गएर नेपाली भाषा समेत चिनिया माझ पुर्याउने काम गरेका छन्। उनले नेपाली वास्तुगत कलाकार अर्निको नामक शोधग्रन्थ पनि प्रकाशन गरेका छन्। बङ्गलादेशमा सांस्कृतिक विविधता सम्बन्धी मन्त्री स्तरको अन्तर्राष्ट्रिय सम्मेलनमा पनि सहभागी भएका थिए। उनले भारत र चिनका मुख्य सहरमा पनि कयौँ पटक भ्रमण गरिसकेका छन्। उनलाई विक्रम सङ्गत 68 महाविद्यावारिधिको उपाधि प्रदान गरिएको थियो। उनलाई त्रिमूर्ति निकेतनले 2071 मङ्सिर 15 शताब्दी पुरुषको उपाधि प्रदान गरेको थियो। नेपाल सरकारका तर्फबाट विक्रम सङ्गत 2074 वैशाख 21 उनलाई ब्याङ्मय शताब्दी पुरुषको उपाधि प्रदान गरिएको थियो। उनको नामक सत्यमोहन जोशी शताब्दी महोत्सव समेत मनाइएको थियो। जोशीले गोर्खा दक्षिण बाहु मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, भानुभक्त पुरस्कार लगायत दर्जनौँ पुरस्कार प्राप्त गरिसकेका छन्। उनलाई झन्डै 200 सङ्घ संस्थाले सम्मान तथा अभिनन्दन गरिसकेका छन्। विक्रम सङ्गत 2076 नेपाल राष्ट्रिय ब्याङ्कले जोशीको नामक र मुहार अङ्कित 100 रुपियाँको सिक्का प्रकाशनमा ल्याएको छ। उनले लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्राहरू र कर्णाली लोक संस्कृति नामक कृतिका लागि 3 मदन पुरस्कार पाइसकेका छन्। उनी 3 पटकसम्म मदन पुरस्कार प्राप्त गर्ने एकमात्र
उनको जीवनका महत्त्वपूर्ण योगदानमा प्रज्ञा प्रतिष्ठानबाट गाई जात्रा महोत्सवको प्रवर्धन, कला अन्यको बारे अन्वेषण, प्राचीन नेपाली मुद्राको खोजी आदि अविस्मरणीय योगदान रहेका छन्। यस्तै अविस्मरणीय योगदान दिँदै डेङ्गुको कारणले असोज 30 गते 2079 साल ललितपुरको किस अस्पतालमा उनको निधन भयो। उनको इच्छा अनुसार उनको शरीर अस्पतालमा रिसर्चको लागि डोनेट गरिएको थियो। उनी मरेर गए पनि उसको अविस्मरणीय योगदानले हामीलाई ठुलो प्रेरणा दिएको छ।